बेबी चोर आयो भनिदिनु त आज होइन आमा हो ए अँ चोर आयो अरे फेरि यो चाडबाडको बेला त चोर चोर आउने अलिकति बेसी हुन्छ नि त होइन त्यो भएर पनि यसो हेलो गाइज व्हाट्सअप गुड मर्निङ वेलकम टु अनदर ब्लग। यस्तो बवाल घाम लागेको छ कि अहिले भनेको लगभग 7:45 भएको छ। आज चाहिँ भनेको सिलाको यो खुट्टा पोल्ने हुनु नै क्या हो उता तलतिरबाट जाउँ न त्यसो भए सफारी यहाँ ठ्याक्कै घर तलतिरको दाइ हुनुहुन्थ्यो अहिले कहाँ पुग्नु भएछ हुन्न रहेछ। अनि सिलाको यो खुट्टा पोल्ने यो छालाको समस्या खुट्टामा छ पैतालामा त्यो भएर आज भनेको दमक अस्पताल हाम्रो सरकारी अस्पताल यहीँ नजिकै छ पुरानो हाम्रा पहिलाको त्यहाँनिर जानु पर्यो भनेर म अघि गई वरि डक्टरसँगले बिलसिल काट्यो वरि बिहान सब कुरा काम सकेर नम्बर समर सब हानिसकेर सिलिपेबी के छ खबर गरे पो अनि सब रेडी बनाए अघि बिहानै मर्निङ वाक गर्दै गर्दै गएको थिएँ अनि नम्बर पनि 6 नम्बरमा पालो छ सफारी यहाँ तलबाट जाउँ नि त भेनाको बाइक लिएर जाउँ भेनाको बाइक लिएर जाउँ एकछिन त्यसो गरौँ न त ड्याडी फेरि अब स्कुल जानुहुन्छ अनि अब 8 बजी डक्टर आउनुहुँदो रहेछ नि त त्यो भएर ड्याडीको लाँदाखेरि फेरि 9:15 ल्याइदिनु पऱ्यो अनि इनकेस 9:15 काम सकिएन भने फेरि भनेको आउनुपर्ने हुन्छ नि त त्योभन्दा बरु सफारीमै जाउँ भनेको फेरि यहाँ भेनाको बाइक पनि छ खुद्रुक्क बाइकमै जाउँ होला नि बाइकमै सजिलो हुन्छ उत्रिन निस्किन पुग्न सजिलो हुन्छ हुन्छ कि हुन्न चेक चेक गरौँ न त हुनुहुन्छ होला प्राय बिहान काहीँ पनि हिँड्नु भएको हुन्न भेना पनि उफ गर्मीको त कुरै नरम र यो गर्मी पनि यस्तो बवाल छ अहिले होइन सायद जानलाई होला अब त यो अन्तिम अन्तिम हो नि त त्यस पछाडि त चिसो चिसो अब दसैँ लागेपछि त हुन थालिहाल्छ नि त सो हाम्रो बाइक भएन भेना उता जानुहुने रहेछ त्यो भएर सफारी चढेर जाँदैछौँ सिलो छाता ल्याएको भाउने रहेछ नि बिहान 8 बजी नि यस्तो छ होइन भइसक्यो त र हामी ठ्याक्कै यहाँ आइसक्यौँ 6 नम्बरमा पालो छ हाम्रो डक्टर साहब अघि आइसक्नु भएछ अब भनेको हामी फटाफटी माथि कोठातिर लाग्यो हाम्रो काम कति मिनट लाग्यो सिलो 5 मिनट पनि लागेन किनकि डाइरेक्ट ठ्याक्क यति फास्ट भयो त्यहाँ पालो आइगएको रहेछ मेरो 6 नम्बर थियो 7 नम्बरको देखाउँदै हुनुहुन्छ ठ्याक्कभित्र छिर्यो छिरिसक्यो पछाडि डक्टर साहब के भयो डक्टरको नाम पौडेल डक्टर भनेको मैले बिर्सेँ अनि डक्टर साहबले मेरो भिडियो पनि हेर्नुहुँदो रहेछ देखाइहाल्यो कुरा सुरा गऱ्यो त्यस पछाडि सल्लाह दिनुभयो उहाँले दबाई सबै नाम लेखिदिनु भएको छ माथि गएर दबाई पिकअप गर्छु र छिटै हुँदो रहेछ नि सिलो ट्याक्क बिहानै आएर काट्दाखेरि त छिट्टै आउनुपर्ने रहेछ पालो चाहिँ अहिले फेरि पहिलाभन्दा ट्याक्क सिस्टमेटिक तरिकाले रहेछ कुपन ठ्याक्क लिने कुपन अनुसारै आउँदो रहेछ उत्र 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 कति हो पैसा हेलो डक्टर साहब के छ खबर यो दबाई चाहियो ल र घर आइपुग्यो यस्तो गर्मी छ आमा के छ खबर गर्मी कतिको छ आमा आज गर्मी हुने रहेछ नि तपाईँ हाम्रो आमाले खासै गर्मी भन्नु न आज गर्मी भनेपछि धेरै गर्मी छ होइन अनि अब खानपिन खानु पऱ्यो खानपिन खाएर भनेको मेरो नगरपालिका जाने काम त थियो जनसङ्ख्या कार्ड पनि अपडेट गर्नुपर्ने छ पहिलाको पुरानो रहेछ नयाँ बनाउनु पर्ने हजुरबाको नाम सहितको छ हजुरबा पहिला नि खस्नुभएको अनि अब सिलाहरूको नाम छैन भाउजूको नाम पनि छैन हाम्रो मात्र छ कि अनि त्यो सबै फेरि च्याती पनि रहेको रहेछ अस्ति गएको थियो पुरै अपडेट गर्नुपर्छ भन्दै हुन्थ्यो हजुरबाको नाम हटाएर त्यता ब्यादरताहरू लगेर भाउजू सिलाको नानीहरूको सबको अपडेट गरेर बनाउनु बाँकी छ खाना खान्छु त्यस पछाडि गर्मी छ फेरि आज अब शुक्रबार हो जानु पनि पर्नेछ गएर म त्यो बनाइहाल्छु खाना खाएर म निस्किसकेको छु यस्तो बवाल गर्मी छ घाम पुरै लागेको छ धन्न अहिले चाहिँ हावा चल्दैछ अघि त पुरै गर्मी थियो हावा पनि चलेको थिएन अहिले फेरि यो 10 बजी उता चाहिँ ट्याक्क फेरि घाम देखेपछि मलाई
पुरै हात आउन थालिहाल्छ, हिँड्दै जानुपऱ्यो नि त बाइक नभएपछि। परतिर खुमाल चोकदेखि सफारी चढेर कि लिफ्ट मागेर जमाएर आज कसैलाई बाइक ट्याक्कै रोकेर नगरपालिकासँग लगिदिनु भन्नु पऱ्यो, तल जानेछौँ है 30 रुपियाँ बचाउने आइडिया। ल ठ्याक्क आउँदा आउँदै मेरो रेगुलर सफारी ठ्याक्क अङ्कल पनि तल गएर आउँदै हुँदो रहेछ, नगरपालिका छोडिदिने भनेको, यिनीहरू 2-4 घर तलतिर आउँदै सफारी पनि ट्याक्कै भेटिहालेँ। जनसङ्ख्या कार्ड अस्ति बनाउन आएको, यो तेस्रोचोटि भयो, अस्ति बन्द भएको रहेछ, छुट्टीको दिन आएछु, त्योभन्दा अघिल्लोचोटि पनि एकचोटि आएको थिएँ। यी डकुमेन्ट्सहरू दादाको बिहा दर्ताहरू भाउजूहरूको थिएन अनि त्यतिखेर भएन, आज सबै लिएर आएको छु। निवेदन लेख्नुपर्ने अरे, र मैले यो निवेदन त्यहाँ लेख्न लगाएँ भन्दा पनि एउटा फारम रहेछ, अनि अघि के हो हामीले चाहिँ भर्न नपाउने भनेर भनेको थियो, हुन्छ भर्दा भनेर भन्नुभयो, त्यो भएर मैले आफै भरेँ त्यहाँ, नभए भरेको 150-200 रुपियाँ तिर्नुपर्ने रहेछ। अब केही पनि होइन फर्म, मैले अघि यता पनि सोधेको थिएँ होइन, हामीले भर्दा हुँदैन फर्म पाउँदैन भनेर भनेको, खोइ केही पनि भन्नु भएन, अनि त्यहाँ अगाडि गएर फर्म मागेर आफै पो भरियो, किन 150-200 रुपियाँ भयो भने फगटे दिनु होइन, आखिर आफै भर्न आइहाल्छ। आधी घन्टा जति लाग्ने रहेछ मेरो डकुमेन्टहरू सबै कुरा छोडिदिएर, मेरो थोरै ब्याङ्कमा पनि काम छ, त्यो भएर म काम सकेर आउँछु नि त भनेको, ल हामी सबै कुरा बनाएर राखिदिन्छु भन्नुभएको छ। त्यसो हुँदा अब यहाँ किन फर्केर बस्नु होइन, त्योभन्दा बरु म बाहिरको मेरो खतरा खतरा के एक दुईवटा काम छ त्यो सबै छ। यहाँ पानीको बिल तिर्न आएको छ, जहिले यो बाइक खोलेर यसरी गाडीको पानी लगाएर ट्याटा ट्याटा थित्ने पानी भएछ कि, बानी बिग्रिँदो रहेछ। मैले एकजना यहाँ सर भेटेको थिएँ, म पहिला यहाँ पढाउँथेँ दमकमा बोर्डिङ पढाउँदाखेरि मेरो साथी हुनुहुन्थ्यो, धेरै वर्षपछि ठ्याक्कै भेट भयो, सर त्यही स्कुलमा पढाउनु हुँदो रहेछ, एकछिन गफसफ गरियो, र मेरो यहाँको काम सकिसकेको छ। अब भनेको म आयो र यहाँ पिकअप गरियो, यहाँ ठ्याक्क अगाडिपट्टि भनेको नगरपालिका अगाडिपट्टि मेरो बिहाको भिडियो खिचिदिनु भएको थियो, चुलातुली फोटो स्टुडियो एकदम पुरानो, अनि मलाई र फुटेज चाहिएको। अब त्यतिखेर भनेको मिक्सिङ गरेर म्युजिक स्युजिक हाल्नुभयो, र फुटेज लगेर अब त एडिट गर्न आयो नि त, त्यतिखेर पनि थाहा थिएन त होइन, टक्कै एडिट गरेर भिडियो बनाउनु पऱ्यो। ब्याकको र फुटेज हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु, म ट्याक्क मेमोरी पनि हुन्छ प्लस अहिलेसम्म रहि पनि रहन्छ नि त, त्यो भएर त्यहाँदेखि र फुटेज मैले पेन ड्राइभ हार्ड ड्राइभ सब थोक लिएर आएको छु, हालेर लानु पऱ्यो। म त्यहाँ चक्का त्यो मेरो लिन गएको आज शुक्रबार, शुक्रबार भएर त्यहाँ बन्द रहेछ, अनि ठ्याक्कै यता ब्याङ्कमा पनि काम थियो, ठ्याक्कै एउटा साइन मात्र गरेको थियो, अस्ति डकुमेन्टहरू के छोडेको थियो, अनि त्यो डकुमेन्टमा एउटामा साइन गर्नुपर्छ भन्नुभयो, त्यो साइनहरू गर्दै गर्दै प्लस यहाँ आएर यस्तो मोबाइल गर्मी छ, सिलाएको बिहान जुन त्यो चेक गरेको थियो उसको खास त्यो खुट्टा फुट्ने क्या एकदम फुल्ने, अनि दबाई पाएको थिएन, त्यहाँ ठ्याक्क दबाई पिकअप गरेँ, दबाई पिकअप गरेर सफारी चढेर अब डाइरेक्ट घर जाँदाखेरि यस्तो गर्मी है, पुरै खलखली गर्मी त लास्टै मोबाइल भएको छ मेरो, खासै त्यस्तो नगरपालिकामा पनि काम भइहाल्यो, त्यस्तो खासै टाइम लागेन, अरूहरू पनि खतरा खुद्रो छिटो भइहाल्यो, अनि काम सके पछाडि के बस्नु होइन डाइरेक्ट घरतिरै लाग्यो, र ठ्याक्कै घर आइपुग्यो। उफ, सफारीले पनि मन पऱ्यो भाडा लिने रहेछन्, अघि जाँदाखेरि भनेको 30 रुपियाँ है, यहाँदेखि 30 हो नि त, अनि अहिले त 40 रुपियाँ भन्नुभयो, ठिकै छ मैले 40 दिएँ, तर उहाँलाई भने म लगभग यहाँबाट 20औँचोटि होइन घर अगाडिबाट पनि जान्छु, यहीँ आउँछु पनि नगरपालिका भन्दा पनि अहिले त दमक अस्पतालबाट, नगरपालिकादेखि आएको पनि ठ्याक्कै यहाँ 30 हो, 40 रुपियाँ भन्नुभयो, ठिक छ 40 घाट्नु केही भएन, तर भाडा चाहिँ 30 हो, अरूलाई चाहिँ 30 लिने गर्नु भनेको नि त होइन, भाडा कति हो त्यति भन्दा हुने हो नि त, मैले 100 दिएको 40 काट्नु भएछ त्यो केही भएन होइन, तर जति हो त्यति त्यो चाहिँ लिँदा ठिक हो नि त है। जाजिकेरा खाइदिएको फेरि मलाई, यो जाजिकेरा भनेको लास्टै मनपर्छ, अस्तिको दिन ल्याउनु भएको रहेछ अनि 70 रुपियाँ दर्जन केरा, त हाम्रो उहाँ बिहान टक्क जिम जाँदाखेरि ब्रेकफास्ट जस्तो भन्थ्यो, यहाँ चाहिँ आमा खालि कि पेटमा कोला खानुहुन्छ कि हुँदैन, खालि पेटमा नखानु पहिले कोला के हुन्छ काँक्रो पनि, अनि हामी चाहिँ बिहानै हामी 5 बजी खाजा के अरे हुन्थ्यो त्यस्तो हुँदैन, के अरे आमा खालि पेट के अरे बोका पेट कहाँ कडी त अगाडि पेट छु कि दुख पाउला कि मरिजाला, त्यसो भन्छ नि खानु हुँदैन हुँदैन, छिमेकीकोमा चोरा आयो भनेदेखि त आज होइन आमा हो, ए अँ चोरा आयो अरे, फेरि यो चाडबाडको बेला त चोर चोर आउने अलिकति बेसी हुन्छ नि त होइन, त्यो भएर पनि यसो सतर्क हुनुपर्छ है, यो चाडबाड आएको छ तपाईँहरूको पनि ट्याक्क हिँड्दाओर्दा चाबी लाउने गर्नु होला, अहिले पो त्यहाँ तल कुरा गर्दै त्यो चोरा आयो कता के भन्दै हुन्थ्यो, नभन्दै यताउता
अलिकति होसियार चाहिँ हुनु पर्यो तपाईँहरू पनि होसियार हुनु। ल आजको हाम्रो खाजा के अरे मम्मी? फापरको रोटी। फापरको रोटी अर्ग्यानिक फापरको रोटी होइन? मिठो मिठो सिलु फापरको रोटी ठिक छ नि? रियल्ली भनेको भिडियोमा मात्रै मिठो भनेको ए ओके ओके आमाले खाइसक्नु भयो? राख्दै राख्दै खाने चाहिँ कहिले होइन, त्यो खान्छु भनेर चाहिँ जहिले राख्दै राख्दै हुन्छ। अनि तपाईँ खाना मान्नु नै हुँदैन थियो, म एक्लै कति खानु भने एकदिन एउटा यत्रो बनाएर हामी त फापर ढेँडो सेटो खान्थ्यौँ त होइन? पहिला भाइर साग बेलामा लोकल कुखुराको खान्थ्यौँ। हेलो डल्लु, के छ कबाल? ठिकै छ ठिकै छ। हेलो लेडी मोमो, के छोरीको आज फोटो सुट हो? आज कटिसक्यो महिना, गर्मी छैन अलि आज। ओके, र यहाँ यस्तो गर्मी आयो पश्चिमको त्यो भएर यहाँ है अर्को के अरे यो पर्दा यो पातलो छ नि त, अर्को पर्दा लगाउँ कि अनि फेरि होइन भनेर है टक्कसँगले तन्दा लगाइदिएको। अब चाहिँ गर्मी छैन, छोरी 4 महिना कम्प्लिट पुरै भइसक्यो हाम्रो बेबी, अनि 4 महिनाको फोटोसुट गरेकै थिएन। आज चाहिँ सानी पनि पुरै मुडमा थिइन होइन, अघिदेखि सुतेर खेलेको खेलै। अब के गर्ने छोली, के चेक्क फोटो खिच्दै तिमी खिसिक्क हाँस त, हाँस त हाँस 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 हो त्यसो गरेर ह्याप्पी मुडमा आउनु ल ल हज हज ओके लु खेल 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 मेरो सानै मेरो सानै फेरि अहिले यति ज्ञानी भएको छ झगडा पनि गर्दैन। ल यो लेमन चाहिँ के को लागि अरे सिलु सिलु पुरै तयारीमा व्यस्त हो तिमी? लेमन अलिक कमी भयो, अस्ति दिन खुरु खुरु खायो थाहा नै भएन कि, अलिक दुई चारवटा कमी भयो त्यही ठिकै छ। त्यो फोर बनाउन लेखेको तर अलिकति कमी भयो लेमनकै। ए हो ए ए ए ए ए ए के भयो पुरै कतिवटा बेडसिटमा हो फोटोसुट चाहिँ? अब अस्ति किन ल्याउनु पनि समेतका हुँदाखेरि यादै भएन नि त, कथोको किन ल्याउनु साध्यै पनि भएन नि त, बोकेर कति कुरा बोक्नु त अनि अनि त्यही भएर अब उहाँ भएको भए त्यसो नम्बर सम्बर लेखेको जति पाइहाल्छ सिनहरूमा यहाँ पनि पाउनु पाउँछ ल, मलाई थाहा पनि छैन कहाँ जाने, फेरि मलाई यस्तो झ्याउ लाग्छ कति भन्ने कति भन्नुहुन्छ होइन, प्राइज मिलाउने गाह्रो, तिमीमाथि कहाँ पाउँछ पनि थाहा छैन, यस्तो गर्मीमा नानी छोडेर कहाँ जानु, अलिकति गाह्रो छ त्यस्तो कुरा चाहिँ। अनलाइन भएको भए ठ्याक्कै मलाई हेर्नु थ्याच्चो थिच्न आइहाल्छ होइन, हुन त दरा जति पाउँछ होला तर कहिले आउँछ आफूलाई अहिले चाहिएछ। त्यही भएर एमाजोन भयो प्राइममा दुई दिनमै डेढ दिन रातमै आएको ओभरनाइटको पनि हुन्थ्यो नि त, त्यही भएर अब यस्तै यस्तैमा काम चलाउने। ठिक छ ओके, कागतीकै डल्लाले ल मेरो गुडिया छेदी अहिले फेरि रोयो भने त फेरि गुडिया त फेरि अरिङ्गाल हुन्छ, फेरि छिटो छिटो खिचिहाल्ने होइन सानै, मानेको बेला त खिच्नुपर्छ उसको त, फेरि रोयो भने त यस्तो लुन्छ फेरि सानो सानो मान्छे फेरि। ल हाम्रो बेबीको यो लुगामा फोटोसुट सक्यो, बेबी आज पुरै ह्याप्पी मुडमा छ होइन सिलु? बेबी आमामामामा बेबी रोएको पनि छैन सानी, अब अर्को लुगामा आमामामा फोटो खिच्न त के भने मामु भन्दा एक्साइटेड हुँदो रहेछ छोरी त सिलु। अनि मैले प्रेग्नेन्ट भरि पुरै टिकटक र फोटो खिच्न लगाएर तपाईँलाई हैरान पारेको होइन त, अनि छिर्ने सिकेँ नि त माम शिलाले ओ माय गॉड दिनै पछि फोटो खिच्न जाऊ भनेर भनिदिनु भन्न भने बेबी भएस त मैले खिचेकै छैन, तर तँभन्दा अगाडि चाहिँ एकदम धेरै म्याटर्निटी सुटहरू गराएको थिएँ, कति त मैले हालेको नि छैन, कतिवटा दुई तिनवटा त्यो प्रोफेसनल उहाँबाट खिचेको चाहिँ हालेछु, आफै घरबाट खिचेको त कति हालेको नि छैन। ल मेरो छोरी सेकेन्डको लागि सेकेन्ड आउटफिट लगाएर आई लभ मम एन्ड ड्याड आई एम द बेस्ट थिङ टु कम आउट अफ 2024 भनेर मामाले यो नजन्मिकन किनेको होइन सिलु तिमीले? झन्डै सानो भयो भन न, होइन अब पछि लगाएर फोटोसुट गरिदिन्छ भनेर मन परेको थियो, त्यही भएर किनेर राखेको थियो नि आज लगाइदिएको। यता हेरेर लुगाहरू त न सानो भइसकेको छ नि नलाइदिएर हो, हिजो जामा लगाइदिनु पर्यो निकालेको सानो भइसकेको छ नि। ओके ल छोरी रेडी, डाइपरवाला फोर, अब छोरी रेडी ल ल हाम्रो बेबी त आ बेबी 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 बसेर एक्सिडेन्ट भयो, आमामा बेबी बसेर एक्सिडेन्ट भयो। ल आज हाम्रो रोटी खाने प्लान भयो होइन मम्मी? आजभन्दा पनि हिजो पनि खाएको हामी जहिले जहिले अब रोटी खान थालेको होइन, बेलुका बेलुका रोटी खाने हो है मम्मी यहाँ बेल्दै हुनुहुन्छ, नानी भने
आमासँग खेलेको हो हो सानै हो आमा के चाल मस्केको हौ के चाल मस्केको तिमी सिलु बेलिसक्यो बेलिसु ओके ल सिलु बेलेसिन आमा बसेर खाँदै हुनुहुन्छ रोटी त्यहाँ बसेर मम्मी पकाउँदै हुनुहुन्छ पाकिसक्यो मम्मी